यति बेला नौकुण्ठ रसुवा त्यसै गरी चन्द्र सूर्यको बिचमा प्रतिस्पर्धा हुन लागिरहेको छ। मेरोमा 9 साइड गरेको थियो। यो ज्याकेट लगाएर बसिरहेको एकाङ्क जोड्दै अङ्कलाई 2 पुर्याउन सफल चन्द्र सूर्य 2-0 2-0। यस किसिमले खेल डग गोर्खा युनाइटेड वर्सेस कागेश्वरी नगरपालिका बीच हुनु र दुवै टिमका खेलाडी साथीहरू तयारीमा आइदिनु होला। डग गोर्खा युनाइटेड वर्सेस कागेश्वरी नगरपालिका बीच हुनु र दुवै टिमका खेलाडी साथीहरू तयारीमा ग्राउन्डमा आइदिनु होला। एकाङ्क जोड्दै अङ्कलाई 4 पुर्याउन सफल चन्द्र सूर्य 4-0 4-0। खाता गर्न सफल नौकुण्ठ रसुवा 1-4 1-4। सँगसँगै अङ्कलाई 5 पुर्याउन सफल चन्द्र सूर्य पोखरा 5-1। टच भएको छ यति बेला चन्द्र सूर्यको तर्फबाट अङ्क रसुवालाई 2-5 2-5। एकाङ्क जोड्दै अङ्कलाई 6 पुर्याउन सफल चन्द्र सूर्य पोखरा 6-2 6-2। यति बेला तर्फबाट अङ्क चन्द्र सूर्यलाई 7-2 7-2। सर्भिसमा जर्सी नम्बर 1 चन्द्र सूर्यका खेलाडी सर्भिस क्रस हुन सकेन। अङ्क रसुवालाई 3-7 3-7। सर्भिस बजिसकेपछि मात्रै क्रस हुन आग्रह गरिरहनु भएको छ। अङ्क 4-7 4-7। जोड्दै अङ्कलाई 8 पुर्याउन सफल चन्द्र सूर्य पोखरा 8-4 8-4। सर्भिसमा जर्सी नम्बर 7 चन्द्र सूर्यका खेलाडी स्पाइक पाइरहेको छ यति बेला तर्फबाट पुनः अङ्क चन्द्र सूर्यलाई नै 9-4 9-4। एकाङ्क जोड्दै अङ्कलाई 10 पुर्याउन सफल चन्द्र सूर्य 10-4 10-4।
विकटको जोड्दै अङ्कलाई 11 पुर्याउन सफल चन्द्रसूर्य 11-4 लाभिङ एन्ड 4 फेरि रिसिभ त छ केटा भन्नै पर्दैन Nomor 14 Terus खेलेर पुनः नम्बर चन्द्रसूर्य बोलाको त्यो पोखरालाई 15-5 टाइम आउट पहिलो सेटको पहिलो टाइम आउट नम्बर 9 रसुवालाई 6-15 6-15 नम्बर सूर्यचन्द्र बोलाको पोखरालाई 16-6 पुनः नम्बर चन्द्रसूर्य बोलाको पोखरालाई 17-6 Under 10 ninja girls. हिजो निर्मल पोखरासँगै परे 18-6 होइन पुनः नम्बर सूर्यचन्द्र बोलाको पोखरालाई 19-6 ड्राई हो केही छैन फलको फल हान्न फर्स्ट टाइम हो नि नम्बर 9 रसुवालाई 7-20 यसपछि खेल गोर्खा युनाइटेड भर्सेस कागेश्वरी नगरपालिका बीच हुँदा दुवै टिमका खेलाडी भाइहरू तयारीमा बस्नुहोला नम्बर 21-7 22-7
nomor Nokunda Rasualai 8-22. No base. Nomor 9 bola berjumpa Puhara lain Jais Dos. Nomor Nokunda Rasualai Proxima 11 Jais. Nomor 24-11 पहिलो सेटको अन्तिम सर्भ सुन्न सक्छ सायद nomor Nokunda Rasualai Proxima 12-24 nomor 25-12 को विरुद्धमा 25 नम्बर निर्णय यो पहिलो सेट सूर्य चन्द्र ब्लक उद्योग पोखराले 8-8 सफल भएको छ यसपछि हुने खेल सेल्फी सहित त्यो भित्र सिटीले सुन्दैन यहाँ बोला अहिले आउँछ गर्मी त्यहाँ गर्मी हुन्छ नि आउँछ यस्तो चान्स यसले जिसिएको यसपछि खेल गोर्खा युनाइटेड भर्सेस कागेश्वरी नगरपालिका बीच हुनुहुन्छ दुवै टिमका खेलाडी साथीहरू तयारी बसिनुहोला आजको पाँचौं खेल राइजिङ क्लब भर्सेस आरआर कलेज बीच हुनुहुन्छ उक्त खेलाडी साथीहरू तयारीमा बसिनुहोला बेस्ट अफ 5 भन्छ कि बेस्ट अफ 5 हुन्छ बेस्ट अफ 5 फाइनल सेमी फाइनल देखि हुन्छ तर गर्दैन होला यत्रो गर्छ चान्स मारेको नि बिबन यो 4-0 दियो त यसपालि दिन्छ अब नातिनी गाइस Let's go! खोटाङ ल्याइदिन त्यहाँबाट खोटाङ दर्शकको पक्षमा 5-1 भन्नु के फरक nomor 14 Sule bola udyog पोखराको पक्षमा 2-5 सेट मैं ज्याकेट लाएर बस्नु पर्यो अघि भने सेफ्टी मेरो ज्याकेट
टाउको खायो नम्बर 9 गुन्डा दोस्रोको पक्षमा 7 भयो मजले नाच्दै पोखरा ठक्यो कतै अरु नम्बर चन्द्रसूर्य ब्लक पोखराको पक्षमा सर्भिस अब आगे गर्छ 3-7 लुसीको भवनको झ्यालबाट झ्याल बाहिरबाट चियाइरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू भित्रै आएर हेर्नको लागि अनुरोध सम्मानित ढङ्गबाट आउनको लागि हामी विनम्रतापूर्वक अनुरोध गर्छौँ भाग्यले अर्धकट्टीमा मिल्यो भने तपाईँलाई उत्तमहरू नि रहेछ तर है उत्तमहरू नि रहेछ त्यसले परदेश खेल्छ होला नि सर्भिस चन्द्रसूर्य ब्लक पोखरालाई 5-8 जोशी नखेडा जोशी जोशी चन्द्रसूर्य ब्लक पोखराको पक्षमा आयोजक कमिटीका मित्रहरू स्वयंसेवक मित्रहरू र पदाधिकारीज्यूहरूलाई त्यहाँ त्यो झ्यालबाट हेर्न नमिल्ने व्यवस्था मिलाइदिनको लागि लगाएर अथवा के हुन्छ त्यो व्यवस्था बिचरा यहाँभित्र तिरेर आइरहनु भएको छ बाहिर त्यस कारणले गर्दा त्यो व्यवस्था मिलाइदिनु होला तपाईँको प्रचार प्रसार विभाग पर्नु तपाईँको जिम्मामा छ झ्यालबाट नहेर रे यही बन्द गरिदियो घर पागलहरू के छलाएर हो नहानेर छलाइ भने मारि पोखराको पक्षमा सके हान्यो नसके आउँछ नसके थाप्ने के झऱ्यो सम्पत्ति झऱ्यो क्या छलाएर त कहिले यसरी दिने ब्लग त खासै यिनीहरू पनि अन्डर नहान्दो रहेछ काहीँ त्यो रात क्या बोलाउनु धेरै के हो मैले काहीले त ठोका ठाउँ दियो त चन्द्रसूर्य ब्लक पक्षमा 9-10 त्यो पनि एउटै रेन्जको यो भएन छैन पानी माग्न पानी 11-9 दाइ वाटो जिरोमा छैन रे कति हो यसको 20 रुपियाँ ए डिस्काउन्ट चेक जाऊ नै पैसै नै भोलिदिन्छ छ खोजेर यहाँ पैसा क्या यहाँ चुरोट खान मनाइछ भने बन्द आइसक्यो खोजेर छ कि क्या 12-10 कति त्यसको चाहिँ 20 हो दुईटा माग्न दुईटा कहाँको बल आउँछ यार अर्को नि एउटा निर्मल नम्बर कति हो खै अहिले कल गर्ला नि ब्यागमा हाल्दा अहिले खाने होइन नम्बर दोस्रोको पक्षमा 13-11 아,
ब्लकआउटको लागि बस्नुपर्ने हो नि एकजना नम्बर 14 सूर्य बोलाउने पोखरालाई 12-13 लाग्यो नि लाइभ होइन नि त मुख छाडा हुन्छ अरे त बस नसेकमा एकछिन यसरी बस्दै अप्ठ्यारो हुन्छ त्यो पानी कस्तो झर्दामा ब्यागमा हाल्ला न मुझे अहिले झऱ्यो भने त नम्बर 9 रसोईको पक्षमा 15-12 यस्तो बल चालबाट हेर्न भनाइ छ पहिलो टाइम आउट 12-16 एकडा लिग पनि हेरे त्यहाँ यसपछि खेल डगोर्खा युनाइटेड भर्सेस कागेश्वरी नगरपालिका बीच हुँदा दुवै टिमका खेलाडी भाइहरू तयारी रूपमा कोर्टमा आइदिनु होला समाजि राख्नु म यो ठाउँै के झेल्ला नि मन जीवनतिर ब्यागमा हाल्न दर्शकको पक्षमा 17-13 नम्बर 19-14 यो बललाई आफ्नो साइड देखाइदिनु होला नम्बर 16-19 3 नम्बर है पुगे नम्बर 14लाई 20-16 पानी हो खाते ओइ खाते कसको पानी हो नेट बल डिजाइन चेक गर्ने नम्बर 21-17 बिहार दे ब्लक पुग्दै नपुग्ने रहेछ 18-21 राजुले त्यस्तो बल त कति छिटो हानिदिन्छ नम्बर 1 पोइन्ट
एक पॉइंट ऋषि भाइ पुगो पुगो टाइम आउट लै पुगो के गरे नम्बर 21 बराबर यस्तो 3-4 पोइन्ट लिन्छन् त्यतिखेर पुगो जित्यो भने अब पोखराले नम्बर 14 सूर्य बलक पोखरा पक्षमा 22-21 ठिक छ नम्बर 9 एक गेम मात्र जित्यो भाइ तिनीहरूलाई नर्भस हुन्छ बराबर खोइ चेक नम्बर 21-22 बोल बॉल बोलले 23 बराबर माल त दाङ रहेछ आयो आयो यो खतरा उताको हेर्न सेतो टी-सर्ट छोप्दै नम्बर 14 सूर्य बलक पक्षमा 24-23 लिब्रो चाहिँ मिठो रहेछ नि के हेरेको 25-23 को विरुद्धमा 25 नम्बर लिँदै यो दोस्रो सेट पनि चन्द्र सूर्य बलक पोखराले आफ्नो हात पर पार्न सफल भएको छ फटाङ अब आउने खेल पोखरा युनाइटेड भर्सेस कागेश्वरी नगरपालिका खेलाडी साथीहरू कोर्ट प्रवेश गरिदिनुहोला र पोखरा युनाइटेड भर्सेस कागेश्वरी नगर